नमस्कार। रोटरी क्लब अफ रत्नगर र ट्र्याक क्लब अफ पूर्वी चितवनको सहकार्यमा रेडियो चितवनले उत्पादन गर्ने कार्यक्रम रोटरी डायरीमा स्वागत छ। म पूजन लामिछाने। चितवनको पहिलो सामुदायिक एफएम रेडियो चितवन 94.6 मेगाहर्जबाट तपाईँ रोटरी डायरी सुन्दै हुनुहुन्छ। रोटरी र ट्र्याक इन्ट्र्याकले गरेका विभिन्न सामाजिक गतिविधिहरूको विषयमा जानकारी तथा रोटरी परिवारका सदस्यहरूसँग कुराकानी गर्ने गर्दछौँ। रोटरी परिचय। सन् 1868 को अप्रिल 19 तारिकका दिन जन्मिएका अमेरिकाको सिकागो सहरमा बस्ने पेसाले वकिल पौल हेरिसको मन मस्तिष्कमा एउटा यस्तो क्लबको चित्र कोरिएको थियो जुन क्लब व्यापारिक समुदायका निमित्त नियमित भेटघाट गर्ने र आपसी भाइचारामा अभिवृद्धि गर्ने थलोको रूपमा रहोस्। यस्तो भाइचारा जुन आफ्नो बाल्यकालमा उनले अमेरिकाको बेलिङफोर्डको भेरमेट नजिकै पर्ने गाउँमा अनुभव गरेका थिए र जसको अभाव उनलाई आफ्नो शहरी जीवनमा खड्किएको थियो। सन् 1905 को फेब्रुअरी महिनाको 23 तारिकका दिन आफ्नो विचारसँग सहमत रहेका 3 जना साथी लाई भेला गराउन पौल हेरिस सफल भए। त्यस दिन क्लबको नाउँ राखिहाल्ने अवस्थामा त उनीहरू पुगेनन्, तर त्यस दिनको भेटले नियमित भेटघाट गर्ने ढोका चाहिँ खुल्यो। त्यस दिन पश्चात नियमित भेटघाटको क्रम चालू रह्यो र समूहमा अन्य व्यक्तिहरू पनि थपिँदै गए। भेटघाट गर्ने काम पालै पालो सदस्यको घरमा गर्ने गरियो। क्लबको नाम रोटरी रहन जानुमा यही नै कारण बन्यो। सन् 1905 को अन्तिमसम्ममा त्यस क्लबका 30 जना सदस्य पुगे। सन् 1908 मा सिकागोमा दोस्रो क्लब खुल्यो। यसरी सन् 1921 सम्ममा आइपुग्दा संसारको सबै महाद्वीपहरूमा रोटरी इन्टरनेसनल खुलिसकेका थिए। सन् 1922 मा यो संस्थालाई रोटरी इन्टरनेसनलको नाउँ ग्रहण गरियो। यसरी एक व्यक्तिको सद्विचारबाट जन्मिएको रोटरी इन्टरनेसनल आज संसारको 200 देशमा फिजिएको छ। व्यक्तिगत स्वार्थभन्दा माथि सेवा, सर्भिस एवं सेलको मूल मन्त्र सहित झण्डै 32,000 क्लबका 12 लाख रोटेरियनहरू मानव सेवामा समर्पित रही कार्यरत छन्। रोटरी क्लब द फोर वे टेस्टको आधारमा चल्ने गर्दछ। हामी सबैलाई बोलाइ कार्यशैलीलाई मार्गदर्शन गर्ने रोटरीका 4 सूत्रीय कसीहरू यस प्रकार रहेका छन्। प्रथम, के सत्य कुरा यही नै हो त? सेकेन्ड, के यो सबैका लागि राम्रै हुन्छ त? थर्ड, के यसले सद्भावना र मैत्रीको वृद्धि गर्ला त? फोर्थ, के यसले सबैलाई बहरो गर्ला त? यी 4 सूत्र अन्तर्गत रहेर रोटरी क्लबले कार्यहरू गर्ने गर्दछ। रोटरी संवाद। पवित्र उद्देश्यको साथमा विश्वभरि नै सामाजिक सेवाका लागि स्थापित रोटरी क्लबसँग कसरी जोडिनु भयो र रोटरी क्लब अफ रत्नगरका के कार्यहरू अगाडि रहेका छन्, यसैबीच बसेर आज हामी कुराकानी गर्नेछौँ रोटरी क्लब अफ रत्नगरका यस वर्षका अध्यक्ष रोटेरियन शिवराज उप्रेतीसँग। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ रोटरी क्लब अफ रत्नगरका यस वर्षका अध्यक्ष रोटेरियन शिवराज उप्रेतीज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। दिनचर्या कसरी बिताउँदै हुनुहुन्छ आजकल? अब अहिले त यो कोभिडको कारणले गर्दाखेरि पनि विभिन्न आर्थिक समस्याहरू झेल्दै आफूले गरेका कार्य व्यवसायहरूलाई पनि एउटा चाहिँ पहिलाको स्थितिमा फर्काउनको लागि चाहिँ प्रयासरत हुँदै अनि सामाजिक काम अन्तर्गत चाहिँ अब क्लबको एउटा जिम्मेवारी मेरो आफ्नो एउटा काँधमा र सम्पूर्ण रोटेरियन साथीहरूको साथ सहयोग लिँदै मैले चाहिँ अब रोटरीले गर्नुपर्ने कार्यहरूको आफूले बनाएका योजनाहरू अन्तर्गत चाहिँ मैले अहिले काम गर्दैछु। भर्खरै रोटरी इन्टरनेसनल 116औं वर्ष उत्सव मनाइसकेको छ। तपाईँको जन्मोत्सव पनि फेब्रुअरी 23 मै रहेको रहेछ। त्यसको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। रोटरी इन्टरनेसनल होस् या अन्य इन्टरनेसनल क्लबहरू होस्, उसले चाहिँ फन्डहरू चाहिँ नेपालको सदस्यहरूबाट चाहिँ फन्ड लिएर बाहिर जान्छ भन्ने जुन एउटा जनमानसमा रहेको छ, यसमा चाहिँ तपाईँले कसरी लिनुहुन्छ? कि यो सत्य हो त? यो सत्य होइन, यो सरासर एक किसिमको एउटा भ्रम पैदा भएको मात्रै हो कि मान्छेहरूलाई रोटरीको विषयमा जानकारी नहुँदाखेरि यो अर्धशिक्षा भयङ्कर भने जस्तै एउटा चाहिँ त्यो खालको अवस्थाहरूमा चाहिँ एउटा जनमानसमा केही भ्रमहरू सिर्जना भएको चाहिँ देख्छौँ हामी। तर म आफै पनि अब अहिले 11 वर्षदेखि एउटा रोटरी क्लब अफ रत्नगरको मेम्बर भएर आज म प्रेसिडेन्ट रहँदै गर्दाको अवस्थामा पनि प्रत्येक वर्ष हामीहरूले गरेका गतिविधिहरू र रोटरी इन्टरनेसनलले गरेका गतिविधिहरूबाट हामी चाहिँ एकदमै सन्तुष्ट छौँ, पूर्ण सन्तुष्ट छौँ र हामीले जति पैसा हामीले रोटरी इन्टरनेसनलमा पठाउँछौँ जुन ड्युजको पोलियो प्लसको लागि गरेर चाहिँ हामीले विभिन्न शीर्षकहरूमा चाहिँ आफ्ना कतिपय चाहिँ एउटा म्यान्डेटरी हुन्छ, कतिपय चाहिँ अब सो इच्छाले पनि हामीले यहाँ पैसाहरू पठाउँछौँ।
पठाउँछौँ र त्यो पैसा पठाएको पैसा मध्ये नेपालमा 150% को हिसाबले चाहिँ जोडेर उल्टो प्रोजेक्टको रूपमा चाहिँ नेपालमा फिर्ता भएको देखिन्छ र संसारका सबैभन्दा बढी पैसा ल्याउने मुलुकमा पनि नेपाल पर्छ। यसमा चाहिँ हामीले पठाएकोमा 150% प्लस गरेर 150 भन्नाले यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हामीले 20 लाख बराबर चाहिँ हामीले अघिल्लो वर्ष इभन उदाहरणको लागि यहाँबाट हामीले रोटरी फाउन्डेसनमा पैसा पठायौँ भने पनि पठाएका छौँ भने त्यो 20 लाखलाई चाहिँ अब अर्को उनीहरूले चाहिँ 30 लाख रुपियाँ थपेर 50 लाख रुपियाँ हजुर बनाएर नेपालकै प्रोजेक्टहरूमा चाहिँ यो सेवा अन्तर्गतको प्रोजेक्ट हुनु पर्यो। त्यस्ता प्रोजेक्टहरूमा शिक्षा स्वास्थ्य कृषि लगायत विभिन्न कुराहरूमा चाहिँ उहाँहरूले त्यो पैसाहरू रिटर्न गरेको छ र विभिन्न अहिले प्रोजेक्ट पनि चलिरहेको छ। नेपालको हस्पिटलहरूमा हेर्नुहोस् कोभिडको पिरियडमा कतिपय ठाउँमा चाहिँ PCR मेसिनदेखि लिएर यहीँ भरतपुरकै हस्पिटलहरूमा हेर्नुहोस् र हामीले अहिले हाम्रो चितवनकै क्लबहरूले दाङदेखि लिएर हाम्रो चितवनकै एउटा क्लबले अहिले चाहिँ खानेपानी जुन धादिङको पुर्सुमादेखि लिएर विभिन्न क्लबले चाहिँ आफ्ना प्रोजेक्ट अन्तर्गत चाहिँ ग्लोबल ग्रान्ट अन्तर्गत चाहिँ उहाँहरूले चाहिँ काम गरिरहनु भएको छ। त्यसमा चाहिँ पैसा नेपालबाट बढी पैसा गएको छैन। हुनसक्छ धेरै अलि पैसा हुने देशहरूले पैसा पठाउँछन् तर उहाँहरूले आफ्नो क्लबले चाहिँ त्यस्ता प्रोजेक्टहरू गर्नु उनीहरूलाई आवश्यक हुन्न। उनीहरू सम्पन्नताको हिसाब किताबले उहाँहरूलाई त्यो नपरेको कारणले गर्दाखेरि उहाँहरूको पैसा चाहिँ गइरहेको होला। तर हामी जस्तो एउटा विकासोन्मुख राष्ट्रहरूमा चाहिँ पैसा बढी आउनेमा नेपाल नै पर्छ। अब जस्तो हाम्रो जनमानसमा चाहिँ यो राख्दै गरे हुन्छ कि यदि तपाईँ रोटरी इन्टरनेसनलको मेम्बर हुनुहुन्छ भने फन्ड बाहिर गएको छैन, तपाईँको फन्ड नेपालमै भित्रेको छ, सायद तपाईँको एरियामा नछिरेको होला होइन, तर पनि कतैबाट चाहिँ आइरहेको चाहिँ महसुस हामीले गर्न सक्छौँ। र अहिले रोटरी इन्टरनेसनलबाट भन्दा पनि रोटरी क्लब अफ रत्नगरले चाहिँ समाजमा कस्तो कार्यक्रमहरू गर्दै आइरहेको छ र तपाईँको कार्यकालमा के कार्यक्रमहरू गर्नुभएको छ? अब यो रोटरी इन्टरनेसनलले चाहिँ जुन हाम्रो यो कोभिडको कारणले गर्दाखेरि चाहिँ धेरै कार्यक्रमहरू चाहिँ अब भर्चुअलीदेखि लिएर विभिन्न प्रत्यक्ष रूपमा चाहिँ फिल्डमै गएर काम गर्न नसकेको अवस्था चाहिँ हो र अब अहिले चाहिँ धेरै सहज भइसकेको अवस्था छ र अझै पनि हामी सतर्कता अपनाउनु पर्ने पूर्ण रूपमा सहज नभएको अवस्था चाहिँ हो र पनि रोटरी इन्टरनेसनलको नम्स अनुसार नै हामीले काम गर्ने हो। र अहिले हामीले जुन मेरो कार्यकालमा सुरुका दिनमै एकदमै गाह्रो परिस्थितिमा हामीले चाहिँ प्रथम एसेम्ब्ली गरेका थियौँ। प्रथम एसेम्ब्ली गरेर कार्यभार सम्हाल्दै गर्दा चाहिँ हाम्रा पूर्व अध्यक्ष विपिनज्यूले जुन मलाई हस्तान्तरण गर्नुभयो त्यहाँबाट मेरो आफ्नो कार्यकाल सुरु भयो र सुरु भएकै भोलिपल्ट चाहिँ हामी माडीमा चितवन जिल्लाको चाहिँ नजिकै रहेर पनि एकदमै विकट खालको अवस्थामा चाहिँ गुज्रिरहेका त्यहाँ केही बस्तीहरूमा आगो लागि भएको थियो र त्यो आगो लागेको लागि चाहिँ हाम्रा रोटेन साथीहरू यहाँबाट चाहिँ त्यहाँ राहतको चाहिँ सामग्रीहरू लिएर हामीले दोस्रो दिनै हामीले त्यो चाहिँ कार्य शुभारम्भ गरेका थियौँ। हजुर। र त्योभन्दा पछि फेरि हामीले विभिन्न कोभिडको चाहिँ दोस्रो चरणको जुन एउटा लकडाउन सुरु भयो र एकदमै असहज परिस्थितिमा पनि सहजता निम्त्याउनुको लागि हामीले हस्पिटल जाने कुराहरूमा कृषिका कुराहरूमा यस्ता कुराहरूमा चाहिँ हामीले समन्वय प्रशासनसँग समन्वय गरेर अलिक सहजीकरण गर्ने वातावरण रोटरीले नि गरेको थियो र रोटरी क्लब रत्नगरले सायद सर्वप्रथम चितवनमा फर्स्ट क्लब नै हुनुपर्छ र हामीले जुन पिपी जुन यो चाहिँ हस्पिटलमा एकदमै त्यतिखेर आवश्यक थियो भरतपुर हस्पिटलमा चाहिँ पिपीहरू पनि हाम्रो आइपिपीज्यूकै नेतृत्वमा हामीले चाहिँ हस्पिटललाई चाहिँ प्रदान गरेका थियौँ र पछि मेरो कार्यकाल सुरु भइसकेपछि पनि हामीले चितवन जिल्लाका 9वटा फ्रन्ट सेक्टरमा बसेर काम गर्ने सुरक्षा निकायहरूलाई अन्तर्गत चाहिँ हामीले सुरक्षा निकायहरूमा भरतपुर ट्राफिक कार्यालयबाट सुरु गरेर गोन्द्राङ, टाँडी, पर्सा, भण्डारा, मनरी बीचमा गरे, मनरी भन्दा र लोथरको बीचमा सुनाचुरी अनि यो माथि हाम्रो चाहिँ जुटपानी र अनि सौरा गरेर हामीले चाहिँ मास्क सेनिटाइजर गरेर र सँगसँगै हामीले एउटा नवलप्रासीको एउटा चाहिँ जुन प्राकृतिक चिकित्सालयमा रजरमा रहेकोमा चाहिँ 190 जना चाहिँ कोभिडबाट एउटा चाहिँ संक्रमण देखिएर प्रुभ भएका मान्छेहरू बसिरहनु भएको ठाउँमा हामी त्यहाँ विभिन्न सामग्रीहरू लिएर र विभिन्न नानगढका क्लबको चाहिँ सहयोग र हाम्रो चाहिँ संयुक्त आह्वानमा हामी चाहिँ त्यहाँ गएका थियौँ र विशेष गरेर यसमा चाहिँ सबैभन्दा धेरै मेहनत गर्नुहुने हाम्रा चाहिँ पास्ट प्रेसिडेन्ट जनक पौडेलज्यूलाई चाहिँ म धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। कार्यकाल गाह्रो हुँदाहुँदै पनि विभिन्न कार्यक्रमहरू गरिरहनु भएको रहेछ र केही समय अगाडि मात्रै हामीले देखेका थियौँ रत्नगर एउटा नाम मात्र रह्यो तर पनि मार्केटमा जाँदै गर्दाखेरि रोटरी भनेपछि एउटा नाम छुट्टै रहन जुन सहयोग गरेको छ रोटरी क्लब अफ रत्नगर, यहाँलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र जस्तो कुनै संस्थाले एउटा रोटरी परिवार बाहेक अरू कुनै संस्थाले आएर रोटरी इन्टरनेसनललाई बाट चाहिँ म एउटा काम गर्छु भन्दै गर्दा के यो सहज छ त? रोटरी इन्टरनेसनलसँग जोइनमा काम गर्नको लागि चाहिँ अब एउटा रोटरीकै थ्रु जानुपर्छ। हजुर।
र त्यस कारणले गर्दाखेरि बरु विभिन्न समाजमा लुकेर बसेका हामीले नदेखेका कुराहरू समस्याहरूलाई चाहिँ हामीले बाहिर ल्याउने काम गर्नुपर्छ। हाम्रो समग्र रूपमा एउटा रोटरी क्लब अफ रत्नगर र रत्नगर हुँदै गर्दा पूर्वी भागमा केही समेटिन समस्या भएको देखेर र युवाहरूलाई पनि समेटेर भोलिका दिनमा चाहिँ यो रोटरीप्रति चाहिँ मान्छेको किसिमको जुन चाहना छ यसलाई र समाजमा चाहिँ एउटा समस्या भएका चिजहरूलाई समाधान गर्नको लागि चाहिँ एउटा पुलको रूपमा चाहिँ काम गर्नलाई सहज होस् भनेर हामीले क्लब अफ पूर्वी चितवन हामीले पूजन लामिछानेज्यूलाई नै चार्टर बनाएर चाहिँ एउटा गरेका छौँ र यो चिजले एकदमै गति लिएको छ। जस्तै सँगसँगै हामीले फुटसल गऱ्यौँ। अब हामीले सँगसँगै चाहिँ परेवाकोटमा चाहिँ एउटा स्कुलमा चाहिँ वार्षिक 25,000 को दरले चाहिँ स्टेसनरी सामान दिने गरेर चाहिँ एउटा नयाँ प्रोजेक्टको रूपमा चाहिँ मेरै कार्यकालबाट सुरु भएको छ र पुराना प्रोजेक्टहरू अन्तर्गत हामीले लटौली लगायत अन्य घण्टाघर भयो र सँगसँगै मुसर बस्ती सुरुवात गर्दैछौँ। हामीले चाहिँ मुसर बस्तीमा बाँकी घरहरू बनाउनको लागि चाहिँ सहयोग गरेका छौँ र जस्तै हामीले रोटरी क्लब अफ पूर्वी चितवनसँग मिलेर हामीले जुन एउटा अवेरनेस कार्यक्रमहरू गर्ने लगायत चाहिँ हामीले विद्यालयहरूमा विभिन्न विद्यालयहरूमा चाहिँ बिरुवाहरू चाहिँ गमलाहरू हस्तान्तरण गर्ने र हामीले अर्को एउटा जुन कपियाको साइडमा चाहिँ एउटा रिमोट भिलेज गाउँमा चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ जुन हाइजिन सम्बन्धी जानकारी गराएर त्यहाँ प्याडहरू पनि वितरण गरेका थियौँ र सँगसँगै रोटरी क्लब पूर्वी चितवन साथ र सँगसँगै नेतृत्वमा हामीले रोटरी क्लब अफ रत्नगरलाई पनि समावेश गरेर र साथै हाम्रो यो इन्ट्रा क्लब अफ स्काई राइटरका भाइ बहिनीहरूलाई पनि साथसाथै लिएर हामीले काममा अगाडि बढिरहेका छौँ र काम गर्ने सवालमा चाहिँ अलिकति बढी इन्ट्रेस्टिङ भएर अलिकति लगनशील भएर मलाई मेरो कार्यकालमा चाहिँ सबैको साथ सहयोग छ तर पनि बढी चाहिँ पूर्वी चितवन रोटरी क्लब अफको चाहिँ भएको चाहिँ मैले महसुस गरेको छु। र भर्खरै तपाईँले कुरा गर्नुभयो मुसर बस्ती जुन यो सौराहा रत्नगर 7 मा अवस्थित रहेको छ। यसमा चाहिँ भर्खरै एउटा न्युज आइरहेको छ नयाँ अझ थप गर्ने यो के सुरु भइसक्यो र अथवा के छ यस बस्ती बनाउँदै गर्दाखेरि कतिवटा घर बन्दैछन् नयाँ र कुन क्लबले चाहिँ यसलाई सहयोग गर्दैछ या बाहिरी सेक्टरबाट पनि सहयोग आउँदैछ त? यसमा चाहिँ अब यो नयाँ घरहरू बनाउने क्रममा चाहिँ हामीले अघिल्लो वर्ष चाहिँ 5 लाख रुपियाँमा एउटा घर निर्माण गरेका थियौँ। त्यसमा एउटा घरमा चाहिँ 2-3 6वटा कोठा हुन्छ र बिचमा डिभाइड भएर 2टा परिवार बस्थे। हामीले अब चाहिँ 14वटा बनाउनु पर्ने त्यहाँ बाँकी चाहिँ छ र हामीले यो वर्ष चाहिँ 8वटा बनाउने जुन योजना गरेका छौँ। 8वटा बनाउनको लागि चाहिँ 5वटा हामी क्लब चितवनको र एउटा गैँडाकोटको क्लब गरेर 6वटा क्लबले चाहिँ एउटा घर बनाउने सम्पूर्ण मेम्बरहरूको चाहिँ एउटा त्यसमा परिश्रम विभिन्न किसिमका सहयोग आदान प्रदान गरेर त्यहाँ चाहिँ पैसाहरू उठाएर गर्ने र बाँकी घरहरू बनाउनको लागि चाहिँ 3टा घर बनाउनको लागि चाहिँ हाम्रो जुन बागमती प्रदेश अन्तर्गत चाहिँ हाम्रा सांसद सुरेन्द्र पाण्डेज्यूले चाहिँ संसद विकास कोषबाट 3वटा घर बनाउनको लागि चाहिँ 15 लाख रुपियाँको एउटा जुन बजेट एउटा विनियोजन पनि गरिसक्नु भएको छ। यसको कामको लागि समितिहरू बनेर हाम्रा चार्टर प्रेसिडेन्ट राजेन्द्र कुमार श्रेष्ठज्यूको नेतृत्व संयोजकमै उहाँले चाहिँ अब सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर अगाडि बढिरहनु भएको छ र हामी सबैको साथ सहयोग उहाँलाई छ भन्ने कुरा लाग्छ मलाई। र बाँकी पनि अरू घरहरू चाहिँ हाम्रो उद्देश्य भनेको सम्पूर्ण घर कम्प्लिट गर्ने नै हो र यो वर्ष नसके तापनि हामी अर्को वर्षसम्ममा चाहिँ विभिन्न स्रोत दाताहरू खोजेर हामी चाहिँ पुरा गर्ने कुराहरूमा चाहिँ हामी अगाडि बढ्छौँ र यो संयुक्त प्रोजेक्ट हो। यो रोटरी क्लब अफ रत्नगरको एउटा प्रोजेक्ट मात्रै होइन, यो 6वटै क्लबको प्रोजेक्ट हो र सम्पूर्ण मित्रहरूलाई म यसरी नै बुझिदिनु पनि अनुरोध गर्दछु र यो प्रोजेक्ट सम्पन्न सहयोग गर्नको लागि चाहिँ सहयोग गर्नलाई म सम्पूर्ण इच्छुक दाताहरूलाई एकपटक यो प्रोजेक्ट अवलोकन गरेर आफूले गर्न सक्ने सहयोग गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु। र समयको नेगो लगभग काटिसकेको छ। जानुभन्दा अगाडि आफैलाई रोटरीलाई हेर्दा चाहिँ कसरी हेर्नुहुन्छ? अब रोटरीलाई हेर्दाखेरि त अब यसको अब बयान गरेर त हामीले कहाँ सम्भवै छैन। यो अब मान्छेले जीवन नै यसमा समाप्त गरेका छन्। अब हामीले त 8-9 वर्षको पिरियड 10 वर्षको पिरियडमा रोटरी के हो भन्ने कुराहरू हामी सिक्दैछौँ। जति सिक्दै गयो त्यसमा त्यति नै यसमा अझै भाष देखिन्छ र यो विशुद्ध रूपमा चाहिँ बिना नाफा यो सेवा गर्ने संस्था हो र आज यो 116 वर्षको दौडानमा दौडिरहेको छ र 116 वर्षको दौडानमा दौडिरहँदा पनि यो रोटरी क्लब मलाई त कस्तो लाग्छ भन्दा अझै वयस्क भएको छैन जस्तो मलाई आफैलाई फिल भएको छ। संसारभर यसले काम गरिरहेको छ। तपाईँ हाम्रै बालबच्चाले खाएको पोलियो, हिजो हामीले खाएको पोलियो हामीलाई कसले खुवायो भन्ने कुराहरू पनि हामीले रोटरी भएपछि मात्रै थाहा पायौँ। तमाम नेपालीहरूले यो रोटरी क्लब अफ रत्नगरले मात्र नभएर रोटरी इन्टरनेसनलले जसरी चाहिँ जुन एउटा पोलियो प्लस थोपा खुवाएर आज मान्छेहरूलाई अपाङ्ग हुनबाट बचाएको छ, यी चिजहरू हामीले नै थाहा पाएका थिएनौँ र हामीले खाएर पनि। तर आज यी सबै कुराहरू बिस्तारै बिस्तारै यो एउटा चाहिँ
रोटरीको सदस्य भइसकेपछि हामीले थाहा पाएर हामीले यो चिजलाई चाहिँ बाहिर ल्याउनुपर्छ है, सधैँ रूपमा ल्याउनुपर्छ। हामीले तिरेको पैसाहरू कहाँ जान्छ त भन्दाखेरि रोटरी इन्टरनेसनल मार्फत संसारभरका चाहिँ यस्तै जो मान्छेहरू पीडित छन्, जो मान्छेहरूले चाहिँ एउटा दुःखमा बाँचिरहेका छन्, जो होमलेस छन्, जो आकाशमुनि खुल्ला संसारमा चाहिँ बाँच्नु परेको छ, त्यस्ता मान्छेहरूलाई सहयोग गर्ने जुन एउटा रोटरी इन्टरनेसनलका नै आफ्नै नर्म्सहरू छ, त्यो नर्म्सभित्र रहेर काम गर्नुपर्छ। र संसारको सबैभन्दा ठुलो यो फाउन्डेसन पनि हो। र यो फाउन्डेसन चाहिँ अब यो अहिलेको जुन कोभिडको कारणले गर्दाखेरि चाहिँ केही समस्याहरू परेको छ, त्यस कारणले गर्दाखेरि रोटरी फाउन्डेसनलाई सहयोग गर्नलाई जति सक्नुहुन्छ त्यो आफ्नो इच्छा र आफ्नो अनुसार चाहिँ अनुसार सहयोग संसारबाट मिल्नेछ भन्ने कुराहरू हामीले आशा गरेका छौँ। र यसमा चाहिँ जुन डोनेसन दिनको लागि सहयोग गर्नको लागि रोटरी नै हुनुपर्छ, रोटरीको मेम्बरै हुनुपर्छ भन्ने छैन। नन रोटरीयनहरू पनि यहाँ प्रशस्तैले चाहिँ एउटा पिन लिएर सहयोग गर्नुभएको छ। धन्यवाद। जाँदै अन्त्यमा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? म अहिले जुन यो चितवन रेडियोको स्टुडियोसम्म बोलाएर मलाई रोटरीको बारेमा मैले त जति जानेको छु, जानेका कुराहरू राख्नको लागि जुन एउटा वातावरण मिलाउने म यो सम्पूर्ण टिमलाई धन्यवाद दिँदै यो कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण श्रोतागणहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र रोटरी के हो भन्ने कुराहरू बिस्तारै बुझिदिनु हुन र रोटरी इन्टरनेसनलका यसका आफ्नै किसिमका नर्म्सहरू छन्, आफ्नै किसिमका एउटा सिस्टमहरू छन्, त्यो अन्तर्गत रहेर चाहिँ रोटरी बन्न इच्छुक हुनेहरूले रोटरी क्लबमा र अब यो रोट्र्याक बन्न इच्छुक हुनेहरूले रोट्र्याक क्लबहरूमा चाहिँ सम्पर्क गरेर यो सदस्य बन्न सक्नुहुनेछ। र म यो जुन मेरो आफ्नो कार्यकालमा आज आइरहँदा मैले विभिन्न मेरा मित्रहरू लगायत मेरा आदर्श व्यक्तित्वहरू सबैलाई मैले सम्झाउनु पर्ने हुन्छ। रोटरी क्लब अफ रत्नगरका चार्टर प्रेसिडेन्ट राजेन्द्र कुमार श्रेष्ठज्यू लगायत पास्ट प्रेसिडेन्टहरू र विभिन्न मेरो कमिटीमा चेयर बनेर काम गर्नुहुने मेरा सहयोगी मित्रहरू र अन्य सम्पूर्ण रोटेरियन मित्रहरू, साथै रोटरी क्लब अफ रत्नगर, रोटरी क्लब अफ पूर्वी चितवन र इन्ट्रा क्लब अफ स्काई राइडर र मेरा आदरणीय मलाई यस कार्यमा पूर्ण रूपमा सहयोग गर्नुहुने एजी रमेश श्रेष्ठज्यू लगायत अन्य मेरा सम्पूर्ण क्लबका सहयोगी साथीहरू र सम्पूर्ण सहपाठी क्लबका प्रेसिडेन्ट लगायत विभिन्न पदमा कार्यरत रहेर चाहिँ जुन रोटरीको भावनालाई उच्च कदर गर्दै अघि बढ्नुहुने सम्पूर्ण मित्रहरू र डिस्ट्रिक्ट गभर्नर राजीव पोखरेलज्यू लगायत सम्पूर्णमा र मलाई यो रोटरी वर्षमा रोटरी क्लब अफ रत्नगरको प्रेसिडेन्ट भएर मेरो एउटा कार्य सम्पादन गर्ने क्रममा मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ जुन सहयोग साथ दिनुभएको छ र यो सहयोग साथ सधैँ रहोस् र म यो चिजलाई सधैँ बचाएर राख्ने प्रयत्न गर्ने प्रतिबद्धता जाहेर गर्दै सम्पूर्णको सहयोगले नै एउटा विशाल कामहरू सम्पन्न हुन सक्छ भन्ने कुराहरू नै म विश्वास गराउन चाहन्छु। र यो कार्यक्रम सुनिरहनुभएका सम्पूर्णमा चाहिँ मेरो हृदयदेखि नै धन्यवाद। म बिदा हुन्छु। धन्यवाद दिन चाहन्छु। रोटरी क्लब अफ हामीसँग हुनुहुन्थ्यो रोटरी क्लब अफ रत्नगरका यस वर्षका अध्यक्ष रोटरियन शिवराज उप्रेती। विगत लामो समयदेखि सदस्यता बन्दै आज अध्यक्षता बनेर आउँदै गर्दाखेरि आफूले देखेका भोगेका कुराहरू हामीसँग सेयर गर्नुभएको छ। उहाँको समयको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अबको क्रममा रहेको छ रोटरी गतिविधि। विश्वका विभिन्न रोटरी क्लबहरूले विभिन्न कार्यक्रम गरी रोटरी क्लबको 116औं वार्षिक उत्सव मनाएका छन्। रोट्र्याक क्लब अफ चितवनले अन्तर सदस्य बीच ब्याडमिन्टन प्रतियोगिता फागुन 8 गते सम्पन्न गरेको छ, जसमध्ये पुरुषतर्फ अभिनव अधिकारी र महिलातर्फ जपना रेग्मी विजय भएका छन्। रोटरी क्लबको 116औं वार्षिक उत्सवको पावन अवसरमा रोटरी क्लब अफ पोखरा, रोट्र्याक क्लब अफ पोखरा जीएमसी र कामना सेवा विकास बैंक लिमिटेडसँग सहकारी गरी क्राइसिस कार्ड सञ्चालनमा ल्याएको छ। उक्त क्राइसिस कार्डमा विभिन्न दैनिक आवश्यक पर्ने नम्बरहरू रहेका छन्। रोटरी क्लब अफ नारायणगढ, थारू कल्याणकारी सभा चितवन र रोट्र्याक क्लब अफ नारायणगढको संयुक्त आयोजनामा माडी नगरपालिका 3 मा वृहत निशुल्क स्वास्थ्य शिविर कार्यक्रम सम्पन्न गरिएको छ। यतिन्जेल तपाईहरू सुन्दै हुनुहुन्थ्यो रोटरी क्लब अफ रत्नगर, रोट्र्याक क्लब अफ पूर्वी चितवनको सहकार्यमा रेडियो चितवनले उत्पादन गर्ने कार्यक्रम रोटरी डायरी। आजको समयबाट म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार। सुन्दै गर्नुहोला रेडियो चितवन 94.6 मेगाहर्ज।